प्रहरी साथीहरु हो, यो बाटो जान दिनुको निषेधित क्षेत्र होइन। हामीले म्यारिटसम्म जान्छौँ। जसले एमसीसी को बारेमा गएर घुँडा धसेर टाउको जोतेर जसले पास गर्ने कुरामा हस्ताक्षर गर्छ नि, त्यसले आफ्नो मृत्यु पत्रमा आफै हस्ताक्षर गरेको ठहरिनेछ। आज हामीलाई शेरबहादुर देउवा दलालीले, यो सरकारले हामीलाई मारेको अवस्था हो। यो त्यही भएर हामी सुतेको हो। हाम्रो देशलाई पूर्व नेपाल बनाउने अवस्थामा रहेको कारणले गर्दाखेरि हामी कदापि पूर्व हुन चाहँदैनौँ। हामी सदैव नेपाली जनता हो भनेर यो आन्दोलनको घोषणा गरेका छौँ। आन्दोलनकारीहरूमाथि पानीको फोहरा, लट्ठी, बुट, दमन प्रयोग गरिएको छ, अश्रु ग्यास प्रयोग गरिएको छ। कुख्यात विदेशी दलालहरू शेरबहादुर देउवादेखि गगन थापासम्मका यी मानिसहरू मेरो घाँटीले साथ दिएको छैन, तैपनि म स्पष्ट रूपमा भन्न चाहन्छु, यो देश विरुद्ध द्रोह गर्ने, विदेशी कल्लो खाएर यो मुलुकको सार्वभौमसत्ता विरुद्ध चलखेल गर्ने हर कसैलाई नेपाली जनताले जहाँबाट भने पनि थुतेर तिनीहरूलाई ठेगान लगाउनको निम्ति उनीहरू तम तयार भएका छन्। यो चीनको उक्साटमा भएको आन्दोलन भनेर यो आन्दोलनको गरिबालाई घटाउन खोज्ने अमेरिकी दलालहरू, इन्डो वेस्टका भाटहरू, एजेन्टहरूलाई हामी ओपन च्यालेन्ज गर्न चाहन्छौँ। मिस्टर गगन थापादेखि शेरबहादुर देउवालाई भन्न चाहन्छौँ, हामी नेपाली हौँ। साथीहरू, तपाईहरुले एकछिन धैर्यका साथ सुनिदिनु होला। हामीलाई मार सरकारले आमशरण महतदेखि गगन थापासम्मको बौद्धिक दरिद्रता तपाईले देख्नुभयो। अब म पनि एउटा पीएचडी स्तरको मान्छे हुँ। अब उहाँले म्याक्सिको अब मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्न नजानेर म्याक्सिमम हो कि मिनिमम च्यालेन्ज कर्पोरेसन भन्नुभयो। आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। पछिल्लो समय एमसीसीको विषयमा निकै चर्को सडक आन्दोलन पनि भइरहेको छ। सँगसँगै चाइना र अमेरिकाको चासो पनि बढेको छ। यिनै विषयमा रहेर विशेष कुराकानी गर्न हाम्रो साथमा चर्चित व्यक्ति पुण्य गौतम हुनुहुन्छ। हजुरलाई स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। पुण्य सर, जुन रूपमा सडक आन्दोलन चलिरहेको छ, एमसीसी जसरी पनि खारेज हुनुपर्छ भन्ने मागसहित तपाईँ पनि सडकमा देखिनु भएको छ। अहिले पछिल्लो समय हिजो मात्रै अमेरिकाले हिंसा भड्काउन खोजेको भन्ने किसिमको त्यो किसिमको ट्विट गर्नुभएको छ अमेरिकी एक जिम्मेवार व्यक्तिले। मलाई अहिले डक्टरले भोइस रेस्ट गर्नको निम्ति भन्नुभएको छ। म लगातार आन्दोलनमा गएर नाराबाजी गर्दाखेरि, धेरै इन्टरभ्यू दिँदाखेरि, चिच्याउँदाखेरि मेरो आवाजमा समस्या परेको छ। यद्यपि जब मिलेनियम च्यालेन्ज कर्पोरेसनको प्रसङ्ग आउँछ, जब एमसीसीको प्रसङ्ग आउँछ, मेरो क्लियर कट धारणा के हो भने यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ र यो भू रणनीतिक र भू राजनीतिक कार्ड बनेर, पेचिलो मुद्दा बनेर तपाईँ हाम्रो सामु तेर्सिएको छ। हाम्रो राष्ट्रिय सार्वभौमसत्ता र अखण्डतामाथि सङ्कटका बादलहरू मडारिएको छ। जस्तो कि तपाईँले हिज एक्सेलेन्स मास्टर महामहिम अमेरिकी राजदूतको स्टेटमेन्टको प्रसङ्ग यहाँ ल्याउनुभयो। हिंसात्मक ढङ्गले नेपालमा राजनीतिक आन्दोलन अर्थात् उनको सङ्केत कहाँतिर हो भने अमेरिका विरोधी प्रदर्शन भयो भन्ने उनले सङ्केत गरेका छन्। जबकि म महामहिम राजदूत भन्न चाहन्छु, तपाईँसँग मेरो एक दुईचोटि भेट पनि भएको छ, तथ्यलाई यसरी भङ्ग्याउन पाइँदैन। राज्यको तर्फबाट भएको बल प्रयोगप्रति ध्यान आकर्षण गर्नुहोस्। जस्तो म तपाईँलाई देखाइदिन्छु, यो घाउहरूको प्रदर्शन होइन, हिंसाको प्रदर्शन होइन, यो कसले मलाई उपहार दियो, यो चोट आज त निको हुँदैछ बिस्तारै। 3 दिन अगाडि मलाई करापजाप गर्दाखेरि यो चोट लागेको छ। यो राज्यको कटपास हान्दाखेरि मलाई प्राप्त भएको उपहार हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हिंसा कम गर्नु पर्यो भनेर तपाईँले सरकारी पक्षको ध्यान आकर्षण गराउनुहोस्, राष्ट्रिय मानवाधिकार आयोगलाई भन्नुहोस्। तर आन्दोलनकारीहरूमाथि पानीको फोहरा, लट्ठी, बुट,
दमन प्रयोग गरिएको छ, अश्रु ग्यास प्रयोग गरिएको छ। तर आन्दोलनकारी होला, एकाध भिजिलान्तीहरू घुसपैठ गरेका मान्छेहरूले ढुङ्गासुङ्गा हाने होलान्। त्यस्तो त अब जति रोक्न खोजे पनि, जति जे गरे पनि राज्यकै तर्फबाट घुसपैठ भएका त्यस्ता भिजिलान्ते घुसपैठियाहरूले आन्दोलनमा प्रवोक गर्नको निम्ति, भड्काउनको निम्ति त्यस्ता खालका घटिया कामहरू गर्छन्। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, जस्तो भू रणनीतिक, भू राजनीतिक तानातानीको श्रृङ्खला त्यतिमा मात्रै सर तपाईँले यसो भनिरहँदाखेरि अहिले सङ्कट त देखिन थाल्यो नि त। अमेरिकाले अब यो पछिका सहयोग कुनै पनि नदिने भन्ने किसिमको त्यो किसिमको अभिव्यक्ति दिइरहेछ, यता अलि धम्काए जस्तो थर्काए जस्तो पनि गरिरहेछ। यो के भइरहेछ? तपाईँलाई एउटा कुरो म भनिहालेँ, एकदम नेपाल अब सामरिक महत्त्वको विषयलाई लिएर नेपालले थ्याक्नै नसक्ने खालको द्वन्द्वको आमन्त्रण कता कता सत्ताधारीहरू, खास गरी शेरबहादुरजीको दुर्बुद्धिको कारण यो निम्ति रहेको छ भन्ने मेरो ठम्ब्याइ हो। जस्तो तपाईँलाई एउटा म एभिडेन्स दिन्छु। शेरबहादेव उहाँले प्रधानमन्त्रीज्यूले त भनिराख्नु भएको छ, यो जसरी पनि पास गर्यो भने यो सबै सेटलमेन्ट हुन्छ, सबै एकदमै राम्रो हुन्छ, देशको हितमा हुन्छ भनिराख्नु भएको छ। कसरी जसरी पनि, जे गरी पनि बुट र बन्दुक बजाएर मान्छेको छातीमा गोली हानेर गद्दारहरू, अपराधीहरू, देशद्रोहीहरू, भ्रष्टाचारीहरू, कुख्यात विदेशी दलालहरू, शेरबहादुर देउवादेखि गगन थापासम्मका यी मानिसहरू मेरो घाँटीले साथ दिएको छैन। तैपनि म स्पष्ट रूपमा भन्न चाहन्छु, यो देश विरुद्ध द्रोह गर्ने, विदेशी कल्लो खाएर यो मुलुकको सार्वभौमसत्ता विरुद्ध चलखेल गर्ने हर कसैलाई नेपाली जनताले जहाँबाट भने पनि थुतेर तिनीहरूलाई ठेगान लगाउनको निम्ति उनीहरू तम तयार भएका छन्। हामी सडक आन्दोलनमा आएका छौँ, हामीले आवाज बुलन्द गरेका छौँ, नो एमसिसी भनेका छौँ, गो ब्याक एमसिसी भनेका छौँ। हामी अमेरिकाका विरोधी होइनौँ, हामी विकासका विरोधी होइनौँ। तर अहिले दुष्प्रचार कसरी गरियो तपाईँले देखिरहनु भएको छ। जस्तो एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको विज्ञप्ति आयो। उहाँले के भन्नुभयो, दुईवटा कुरा क्लियर कट गर्नुभयो। फागुन 16 भित्र नेपाली डेट अनुसार जसरी पनि तिमीहरूले एमसिसी पास गर्नु। एउटा टास्क ट्युसन यो दिनुभयो उहाँले हामीलाई। दोस्रो होमवर्क के दिनुभयो भने यो गीता, बाइबल, कुरान पुराण जस्तै छ नभनिकन जस्ताको तस्तै पास गर्नु। यसमा दायाँ बायाँ इधर उधर फुल स्टप कमा पनि चेन्ज हुँदैन भनेर हामीलाई डिक्टेट गर्ने उहाँको। मैले हिजो आन्दोलनमा पनि भनेको छु, डोनाल्ड ट्रम्प वा जोया बाइडेन महामहिम अमेरिकी राष्ट्रपतिको लभ लेटरले नेपालको भाग्य र भविष्य बदल्न सक्दैन। अब हुन्छ के त, चिनिया विदेश मन्त्रालयको प्रवक्ताले पनि जारी गर्नुभयो विज्ञप्ति, तपाईँले देखिहाल्नुभयो, प्रष्टै भन्नुभयो। उहाँले के भन्नुभएको छ भने नेपाललाई जब यो भू राजनीतिक द्वन्द्वको भुमरीमा तानिन्छ, जब नेपालमा चीन विरोधी गतिविधि हुन्छ भने, एमसिसीको नाउँमा अवांछित गतिविधि हुन्छ भने मित्र राष्ट्र चाइना ठुलो हेरेर बस्दैन भन्ने स्टेटमेन्ट उहाँले दिइसकेपछि त्यति मात्रै होइन, ग्लोबल टाइम्सले अस्ति आफ्नो संस्करणमा, जबकि तपाईँलाई थाहा छ ग्लोबल टाइम्स भनेको चिनको ग्लोबली प्रकाशित हुने तिनीहरूको मुखपत्रको अन्तर्राष्ट्रिय संस्करण हो, अङ्ग्रेजी संस्करण हो। र ग्लोबल टाइम्समा ली भन्ने एकजना लेखकले बहुत स्पष्ट छ, CICIR त्यहाँको थिङ्क ट्याङ्क प्रमुख, उनले के लेखेका छन् भने नेपालमा एमसिसी भनेको चीन विरोधी गतिविधि गर्नको लागि ल्याएको एउटा अस्थिरताको कार्ड हो। यसलाई नेपाली जनताले कसैको प्रभावमा नपरिकन आफ्नो देश बचाउन स्वस्फूर्त रूपमा यसलाई प्रतिकार गरिरहेका छन् भनेर भनिरहेका छन्। यो चीनको उक्साटमा भएको आन्दोलन भनेर यो आन्दोलनको गरिबालाई घटाउन खोज्ने अमेरिकी दलालहरू, इन्डो वेस्टका भाटहरू, एजेन्टहरूलाई हामी ओपन च्यालेन्ज गर्न चाहन्छौँ। मिस्टर गगन थापादेखि शेरबहादुर देउवालाई भन्न चाहन्छौँ, हामी नेपाली हौँ। अब तपाईँलाई एउटा कुरो भन्छु, अमेरिका किन यति मरिहत्ते गरेर यो एमसिसी पास गर्न लाग्यो होला, अनि चीनलाई किन आपत्ति भयो होला, भारत किन मौन बसेको होला? सिधा कारण के हो भने नेपालमा इन्डो पेसिफिक स्ट्राटेजीको किल्ला गाड्ने, त्यसको सुरुङ बनाउने अनि आइपिएस अन्तर्गतको विकास सहयोग परियोजनाको नाममा नेपालीहरूलाई इस्ट इन्डिया कम्पनीले जस्तै सिकन्जा व्यापारको नाउँमा आउने, लगानीको नाउँमा आउने अनि नेपाललाई के गरिदिने, टाट पल्टाइदिने। जस्तो तपाईँलाई म भन्छु, कपिल श्रेष्ठजी जो एउटा केटी काण्डमा परेर राष्ट्रिय मानवाधिकार आयोगको सदस्य पद गुमाउनु भएको थियो, उहाँले लोक पार्टीमा बोलेका कुरा कति आपत्तिजनक र क्षुद्र छन् तपाईँलाई थाहा छ। भीमरावजीले त अङ्ग्रेजी नै बुझ्नु हुँदो रहेछ भनेर अपमान गर्नुभएको छ। म उहाँलाई भन्न चाहन्छु, तपाईँभन्दा धेरै ठुलो विद्वान, म्यासेच्युसेट्सदेखि कोलम्बिया युनिभर्सिटीसम्मको प्रोफेसर, क्यानाडाली मुल्की एकाडेमिसियन, प्राज्ञ
मेरिडेसनले लेख्नु भएको छ यो नवउदारवादी अर्थतन्त्र अन्तर्गतको एमसिसीले नेपालको हित गर्दैन, खास गरी गरिबहरूको हित गर्दैन र नेपालको बिजुली बत्तीलाई ट्रान्समिसन लाइन अन्तर्गत भारत पुर्याउने भेस्टेड इन्ट्रेस्ट अन्तर्गत यो अगाडि आएको, यसले नेपालको हित गर्दैन। यो आइपिएससँग इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ। नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलताको विरुद्ध यसलाई छलखेल गर्ने एउटा आधार बनाइएको छ भन्ने बित्तिकै हामीलाई बहुला कुकुरले टोकेको छैन। हामी आँखा चिम्लेर एमसिसी कुनै हालतमा पास गर्दैनौँ। कुनै सर तपाईँले यसो भनिरहँदाखेरि तपाईँकै नेता र प्रचण्डजीलाई त सिधै चाइनाबाट परिचालित 2 जिब्रे भन्ने पनि भ्याइसक्यो नि। कठैबरा विदेशी एजेन्टहरू जो आफू इन्डो वेस्टबाट परिचालित भएको कुरा लुकाउन चाहन्छन् के नेपाली भएर बाँच्नु नहुने। त प्रश्न रूपमा भन्नुभएको छ जसरी पनि पास हुन्छ, भोलि त अब जसरी पनि पास। तपाईँलाई एउटा कुरा भनिदिउँ, खेल के भएको छ। सभामुख अग्निप्रसाद सापकोटालाई गाजर र लट्ठी दुवै देखाइएको छ। गाजर भन्नाले तपाईँको छोरो जो चाइना पढेको छ उसलाई चाइनाको लागि राजदूत बनाउँछौँ, अनि तपाईँलाई सभामुख खुस्किएपछि पनि आकर्षक पद दिन्छौँ, अझ नेकपा एमालेमा स्थान दिन्छौँ भनेर हिप्नोटाइज गर्न खोजिएको छ र एमसिसी टेबल गर्नुहोस् भनेर कासन दिइएको छ। यदि नगरेमा तपाईँको सर्वोच्च अदालतमा रहेको द्वन्द्वकालीन फाइल, त्यो अर्जुन लामा हत्याकाण्डको फाइल खुलाएर एकजना लेडी न्यायाधीश मार्फत जो वेटिङ चिफ जस्टिस पनि हुनुहुन्छ, प्रतीक्षारत प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँ मार्फत तपाईँको हातमा हतकडी लगाइदिन्छौँ अथवा भोलि अर्को सुलेमानी बनाइदिन्छौँ। कृष्णबहादुर महरा जस्तै कुनै नक्कली काण्ड मचाएर तपाईँलाई समाप्त पार्छौँ भनेर उहाँलाई दोहोरो एउटा प्रलोभन, अर्को धाक धम्कीको अस्त्र प्रयोग गरिएको छ र उहाँको नौनारी फत्रके गलाउने र ओठतालु खङ्ग्रङ्गै सुकाउने अभ्यास पनि भइरहेको छ। नम्बर 1। नम्बर 2, तपाईँलाई मैले स्पष्ट कुरा गरौँ कि एमसिसी टेबल गर्नको निम्ति साम दाम दण्ड भेद नीति सबै प्रयोग गरिएको छ र मैले त सुनेको छु अमेरिकादेखि युरोपसम्मका होटलहरूमा बिताइएको रङ्गीन रातका फुटेजहरू उनीहरूले सुरक्षित राखेर तत्तत नेतालाई धम्काउने काम गरिरहेका छन्। नेपाली काङ्ग्रेसभित्र गगन थापाको विषयमा मैले तपाईँलाई एउटा बडो गजबको कुरा, राष्ट्रवादी बन्दै हुनुहुन्छ, अब यो एमसिसी जसरी पनि पास हुने राष्ट्रवादी हुन्छ। उहाँ जस्तो कुख्यात विदेशी दलाल कोही छैन। घटिया किसिमले उहाँले विदेशी दलाली गरिरहनु भएको छ। 2008 देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको, इट मिन्स सिआइए एजेन्ट। तपाईँले त प्रश्न रूपमा भनिसक्नु भयो। तपाईँहरू जो बोल्दै हुनुहुन्छ उहाँले त पढेकै छैन, राम्रोसँग बुझेकै छैन। सुन्नुहोस्, बरु डाक्टर रामशरण महतले चाहिँ वा विद्वान महोदय रामशरण महतदेखि गगन थापासम्मको बौद्धिक दरिद्रता तपाईँले देख्नुभयो। अब म पनि एउटा पिएचडी स्तरको मान्छे हुँ। उहाँलाई अस्ति सायद ऋषि धमलाले होला चिसो भनेको कोकाकोला, पत्रकार भनेको ऋषि धमला भने जस्तो सोध्नुभयो। अब उहाँले मेक्सिको अब मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्न नजानेर म्याक्सिमम हो कि मिनिमम च्यालेन्ज कर्पोरेसन भन्नुभयो। एउटा कुरो अब फेरि चिड चोरेको शैलीमा हातमा बल्ल बल्ल त्यो पनि पढ्न नजानेर धुन्दान, त्यस्तो स्थिति बौद्धिक दरिद्रताको पराकाष्ठ छ। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले ठिक भन्नुभयो। जस्तो युएसएआइडीबाट प्राप्त हुने बजेटमा पनि अर्थात् डोनर एजेन्सीबाट प्राप्त हुने बजेटमा पनि आइपिएस अन्तर्गत दिने र नेपालले चोरीफोरी गर्छ भने नेपालमाथि आर्थिक नाकाबन्दी लगाउनेसम्मका धम्कीहरू हामीलाई प्राप्त भएका छन्। तर एउटा कुरा म भन्न चाहन्छु, BRI बेल्ट एन्ड रोड इनिसिएटिभ विरुद्ध यो चलखेल गर्ने गरी जसरी आएको छ त्यसको सौताको रूपमा आएको छ। र हामी के भन्न चाहन्छौँ भने मैले प्राप्त गरेको सूचना अनुसार त BRI अन्तर्गतको बजेट बढाएर अथवा अनुदानको रूपमा 1 खर्ब जति चीनले नेपालको विकासको निम्ति यदि एमसिसी हामीले पोस्टपोन गऱ्यौँ भने त्यो दिँदैछ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, यो अघिल्लो चुनावमा गगन थापाले चुनाव हार्ने भइसकेपछि सेटिङ गरेर उसले कतै बम पड्काउन लगाए, नक्कली बम ब्लास्टमा नक्कली घाइते भएर हस्पिटलाइज भएर पब्लिक सिम्पेथी भड्काएर त्यसरी उनले फिल्मी स्टाइलले चुनाव जितेको कुरो पनि तपाईँलाई थाहा छ, इमोसनल ब्ल्याकमेलिङ गरेर। यसपटक अब यो त भयो, रमाइलो कुरो गर्दैछु, यसपटक भएछ के भने अब यो अलोकप्रिय हुने जोखिम बोल्न नसक्ने भएपछि गगन थापाले अब यो भोटिङमा पनि नजाने अनि 1 महिना जति चाहिँ लुक्ने। कसरी लुक्ने भने गङ्गालालमा उनका एउटा डाक्टर साथी रहेछन्, उनको श्रीमती पनि डाक्टर हुन्, हो तिनीसँग सेटिङ गरेर मुटुमा समस्या, मोटो पनि बढेको छ, मसँगको मान्छे हेर्दाखेरि मभन्दा 15 वर्ष जेठो देखिन्छन्, 33 सालले मान्छे हुन्, अनि उनले मुटुमा समस्या आयो भनेर नक्कली बिरामी भनेर यो सब प्रकरण छल्न खोज्दाखेरि अमेरिकी लबीका मान्छेहरूले पत्ता लगाएर खबरदार गगन थापा जसरी भने पनि
तपाईँले एमसिसीलाई समर्थन गर्नुपर्छ भनेर उनलाई कराप झाप बनाइएछ र यसरी देशी विदेशी प्रतिक्रियावादीहरूले यति चलखेल गरेका छन् कि भोलि आन्दोलन छ, आउनुहोला। आज यो भिडियो गरिरहेको बेला म भन्न चाहन्छु, आज फागुन 7 गते प्रजातन्त्र दिवस, 7 सालमा प्रजातन्त्र आएको दिन, भोलि 8 गते हामी भीषण आन्दोलन गर्दैछौँ। शिरमा कफन बाँधेर हरेक योद्धाहरू जननी जन्मभूमि स्वर्गदपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ यो देशको सार्वभौम सत्ता रक्षा गर्नको निम्ति र एमसिसी खारेज गर्न, नो एमसिसी भन्ने आवाज घन्काउन आइदिनु होला। सर, तपाईँहरूलाई अर्को आरोप पनि लाग्छ नि, तपाईँ सत्तामा पनि बस्ने, सडकमा पनि के तपाईँले देखावटी गर्न? तपाईँलाई एउटा कुरा भनिदिउँ, हामी सत्तारूढ हुँदैन थियौँ भने त यो एमसिसी उहिल्यै पास गर्ने यो खालको प्रपञ्च हुन्थ्यो। धन्न हामी वास्तवमा सत्तारूढ घटक छौँ र हामीले टेबल गर्न दिएका छैनौँ। बालकोटमा जानुभयो शेरबहादुरजी, एकदम मनोविज्ञानमा पिएचडी गरेकी, सिआइएको असाध्यै नजिक रहेकी आफ्नो श्रीमतीलाई लिएर अनि बालकोटमा गएर काने खुसी गर्नुभयो। लौ म त आपतमा परेँ, एमसिसीलाई पास गर्न मद्दत गर्नु पर्यो। मैले पहिलेदेखि के भनेको छु भने केपी शर्मा ओली प्रधानमन्त्री हुने भने उनले ह्याकुलाले पेलेर भने पनि एमसिसी पास गर्छन्, तर उनी प्रधानमन्त्री नहुने भयो भने काङ्ग्रेसलाई एक्सपोज गर्छन्, उचाल्छन्, खोइ टेबल गरेको भन्छन् र जनताको बिचमा एमसिसी त्यति गति रहन्छ, त्यसकारण हामीले पास गरेनौँ भनेर चुनावी कार्ड बनाएर जान्छन् भनेर मैले तपाईँलाई स्पष्ट रूपमा भनेको थिएँ। भयो पनि त्यस्तै र मलाई जहाँसम्म लाग्छ अहिले पनि मेरो बुझाइ के हो भने यहाँ त केपी ओली पो तानातानमा परे, यता एमसिसी विरोधीहरूले पनि जस्तो कि कमरेड प्रचण्डले गएर तपाईँ एमसिसी नगर्नको निम्ति प्रतिबद्ध हुनुहुन्छ भने तपाईँलाई हामी प्रधानमन्त्री मान्न कुनै आपत्ति छैन भनेर उनलाई भन्ने। अब एमसिसी समर्थकले पनि तपाईँ नआइकन एमसिसी पास नहुने भयो, बरु तपाईँ प्रधानमन्त्री नै खाइदिनुहोस् भनेर भन्नुपर्ने अवस्था आयो, किनभने भू राजनीतिक तानातानमा यो नेपाल फस्यो भन्ने मेरो निष्कर्ष हो। तपाईँले भन्न खोज्नुभएको अब केपी ओली प्रधानमन्त्री हुने सम्भावना? केपी ओली त सुरुदेखि नै अब प्रधानमन्त्रीको लागि झाँसा दिएको हुनुहुन्छ, उहाँको दाउपेच चाहिँ त्यही हो नि, दाउपेच चाहिँ त्यही हो। अब हेर्दै जाउँ नेपालको राजनीति र यो मौसमको भरोसा छैन, एकछिन घाम लागेको छ, बिहान धुमिल थियो, अहिले के हुन्छ भन्नै सकिँदैन। तपाईँले भन्न खोज्नुभएको एमसिसी जसरी पनि पास हुने भयो होइन, एमसिसीको विषयमा अमेरिकाले लुकाएको छिपाएको छैन। मैले तपाईँलाई भनिहालेँ, डोनाल्ड ट्रम्पदेखि डोनाल्ड रूसम्म, त्यति मात्रै होइन। तपाईँलाई एउटा कुरा भन्छु, अमेरिकन इस्टाब्लिसमेन्ट मात्रै होइन, नाटोका सदस्य राष्ट्रहरू पनि, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनका सदस्य राष्ट्रहरू पनि, तपाईँलाई अर्को कुरो पनि म भनिदिइहालौँ कि पश्चिम युरोपका कन्ट्रीहरू पनि, तिनका राजदूतहरूले पनि अहिले एमसिसी जसरी पनि पास गर्नु पर्यो। हामी त अमेरिकाका रणनीतिक साझेदार हौँ, स्ट्राटेजिक एलाइ हौँ, त्यसकारण हामीलाई पनि एमसिसी चाहियो भनेर अहिले पेलपाल झेलझाल ठेलठाल गरेको स्थिति छ। र हामी के भनिरहेका छौँ भने चीनले पनि यसलाई आफू विरुद्धको एउटा भयानक कार्डको रूपमा बुझेको हुनाले त्यसलाई काउन्टर गर्न खोजिरहेको छ। बी केयरफुल, सावधान हुनुपर्छ। हामी विकास विरोधी होइनौँ, तर 50 करोड अमेरिकी डलरको गुन्द्रुकको झोलमा हामी इज्जत फ्याँक्दैनौँ। सर, अब एमसिसी पास भयो भने तपाईँ सडकमा लट्ठी खान तयार? पास हुन्छ भन्ने परिकल्पना नगर्नुहोस्, यो घातक कुरा हो। यसमा कुनै पनि हालतमा नेपालको पार्लियामेन्टले पास गर्दैन, फेल गर्नुपर्छ र जसले एमसिसी पास गर्ने सम्झौतामा हस्ताक्षर गर्छ, यो त पार्लियामेन्टबाट पास गर्ने भन्ने कुरा पनि षड्यन्त्र हो। जसले एमसिसीको बारेमा गएर घुँडा धसेर टाउको जोतेर जसले पास गर्ने कुरामा हस्ताक्षर गर्छ नि, त्यसले आफ्नो मृत्युपत्रमा आफै हस्ताक्षर गरेको ठहरिनेछ। नो एमसिसी। थ्याङ्क यू सो मच पुण्य सर। धेरै धेरै धन्यवाद तपाईँलाई, र मलाई यो भोइस वेस्ट गर्नुहोस्, तपाईँ धेरै नकराउनुहोस् भन्दा भन्दै मेरो मातृभूमिको लागि, मेरो देश नेपालको लागि मैले यति चिच्याएँ, कराएँ, यो राष्ट्र र जनताको लागि हो। तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।